नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। देशमा यतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री भएको 2 महिना पुग्न लाग्यो, तर पनि मन्त्री परिषद अझै पनि विस्तार भएको छैन। किन, के कारणले गठबन्धनमा दरार आएकै हो त? प्रचण्ड र शेरबहादुर देउवाको बीचमा समस्या देखेकै हो त? आजको कार्यक्रम हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्दैछौँ र गठबन्धनका शीर्ष नेताहरूको बीचमा साँच्चीकै विमति के विषयमा छ त? एमसीसी पारित गराउने प्रधानमन्त्री शेरबहादुर देउवाको रणनीति सफल होला कि नहोला? पर्सिबाट संसदको बैठक हुँदैछ, त्यो बैठकमा के होला? सत्ता पक्ष र प्रतिपक्षको बीचमा द्वन्द्व विवाद आज सङ्केत गरिसक्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुखमाथि उहाँले कटाक्ष गर्नुभएको छ, निशाना साध्नु भएको छ र भन्नुभएको छ अग्निप्रसाद सापकोटा त सत्तारूढ गठबन्धनको प्रवक्ता बन्नु भएको छ। आज केपी शर्मा ओलीको घोषणा अब संसदमा मुठभेडको सङ्केत देखिएको छ, संसद स्थितिमिति नचल्ने सङ्केत देखिएको छ। प्रतिपक्ष र सत्ता पक्षको सम्बन्ध चिसो छ, दरार छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। संसदमा धेरै विषयवस्तु छन्, अध्यादेशको मुद्दा छ, बजेटको विषयवस्तु छ। अब बजेटको बारेमा सहमति जुट्ने सम्भावना देखिँदैन। एमसीसी पारित गराउनुपर्छ। सीमा विवाद पनि यतिखेर बल्झिएको छ। चीनसँग पनि सीमा विवाद भएको सरकारको निष्कर्ष। सरकारले चाहिँ कार्यदल गठन गरिसकेको छ अध्ययन गर्नको लागि। भारतसँगको सीमा विवाद पनि यतिखेर बल्झिएको छ, विवादमा छ। ट्विन प्रकरणको बारेमा पनि आज केपी शर्मा ओलीले कटाक्ष गर्नुभएको छ। जवाब दिन नसक्ने सरकार भनेर उहाँले सरकारमाथि स्पष्ट रूपमा कटाक्ष गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। जयसिंह धामी प्रकरण पनि अब संसदमा बहसको विषय बन्दैछ। त्यसैले आज हामी एमसीसीको बारेमा पनि अब के होला त? एमसीसी पारित हुन सक्ला त? सत्ता पक्षको बिचमा विमति छ, तीव्र मतभेद छ, दलहरूको दृष्टिकोण बाहिर आइरहेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। र नेपाली कङ्ग्रेसको महाधिवेशन पनि अन्यलमा परेको छ। कङ्ग्रेसको वडा अधिवेशन कतिपय जिल्लामा हुन बाँकी छ। देशभरि कङ्ग्रेसका कार्यकर्ताहरू अन्यलमा छन्। कङ्ग्रेसमा खोइ लोकतान्त्रिक मूल्य र मान्यता, कङ्ग्रेसमा खोइ लोकतान्त्रिक संस्कार। कङ्ग्रेस कहिल्यै पनि सुध्रेन। कङ्ग्रेसले आफूलाई सुधार्न पनि सकेन। किन सकेन? सङ्गठन कमजोर छ नेपाली कङ्ग्रेसको। नेताहरू गुटै गुटमा विभाजित भएका छन्। नेताहरू स्वार्थमा यतिखेर लिप्त भएका छन्। देश र जनताप्रति खोइ त कङ्ग्रेसको नेताको माया, स्नेह र प्रेम, राष्ट्रभाव। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। प्रतिपक्षी दलका नेताहरू पनि भाषण मात्रै गर्छन्। अब कसरी मुलुकलाई सहमति, सहकार र एकतामा अगाडि बढाउन साँच्चीकै प्रधानमन्त्रीले सक्नु होला त? शेरबहादुर देउवाले राष्ट्रिय सहमति आजको आवश्यकता हो। त्यतातिर मुलुक गएको छैन, मुलुक मुठभेडतिर गइरहेको छ। अब यसलाई कसले रोक्न सक्छ? आज हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। र आज हामी 7वटै प्रदेशको कुरा गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले फुटिसकेपछि, जसोमा फुटिसकेपछि तपाईँहरू सबैलाई थाहा छ 7वटै प्रदेशमा राजनीति माहौलहरू तातेको छ। एमालेबाट एकीकृत समाजवादी पार्टीमा जानेहरूको पनि अब बिस्तारै कम हुँदैछ। सांसदहरू, प्रदेश सांसदहरू जाने जति गइसके। सुदूरपश्चिम प्रदेशमा माधवका नेपालको पार्टी 1 नम्बरको बन्दैछ भने अन्य प्रदेशमा पनि माधवका नेपालले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तर एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ माधवका नेपाल बाहिरिँदैमा कुनै असर पर्दैन एमालेलाई। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। आज हामी कोरोनाको बारेमा चर्चा गर्न चाहन्छौँ। 1 गतेबाट अब सबै विद्यालय खुल्ने। असोज 1 गतेबाट सबै स्कुल, देशभरिको होइन, काठमाडौँ उपत्यकाको मात्रै खुल्ने भएको छ। देशभरिको विद्यालय खुल्नुपर्छ। अब हाम्रो माग हो यो। सबैले पढ्न पाउनुपर्छ, स्वास्थ्य मापदण्ड पुरा गर्नुपर्छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। हामी सङ्घसभातिर जान चाहन्छौँ। आज 6 जनाको एकै परिवारको सदस्यको हत्या भएको छ, पाशविक रूपमा हत्या भएको छ। सङ्घसभामा नेपाल प्रहरी त्यहाँ अनुसन्धानको लागि पुगिसकेको छ र प्रहरीले त्यहाँ घटनास्थलमा घेराबन्दी गरेको छ। अपराधी नहुनुहोस् भनेर अपराधीलाई तत्काल प्रहरीले पक्र्नुपर्छ, कारबाही गर्नुपर्छ। यसबारेमा पनि आज हामी विशेषमा खुलासा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। म केही समयको विषयमा पछि आउनेछु। प्रतिक्रिया गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।
यतिखेर हाम्रो बीचमा 3 जना प्रभावशाली नेता हुनुहुन्छ। नेपाली कांग्रेसका नेता पूर्व मन्त्री विभीषण दास प्रधानजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। एमालेका नेता र पूर्व मन्त्री शेरबहादुर तामाङजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। र नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता र भविष्यका मन्त्री देवेन्द्र पौडेलजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद छ यहाँलाई पनि। आज मलाई बताउनुहोस्, प्रधानमन्त्री शेरबहादुर देउवाले अब संसदमा के एजेन्डा लिएर जाँदै हुनुहुन्छ? सरकारको एजेन्डा के छ? अहिले अब यो संसदमा धेरै विधेयकहरू थातीमा छ र हिजो ती विधेयकहरू पहिलेको सरकार टाइममा थाती रह्यो। अब जनताको चाहनाअनुसार नागरिकता विधेयक छ, कर्मचारीको विधेयक छ, अब एमसीसी कुरा नै अहिले चर्चामा आइरहेको छन् होइन। हिजोको सरकारले त्यसलाई टेबल प्रोसेस एमसीसी पारित हुन्छ, त्यसो भए यसबाट टेबल प्रोसेसमा लिएर हाम्रो सरकारले निर्णय गरेको, त्यो सम्झौता गरेको होइन। अब दुईटै चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नैतिक चाहिँ कमिटमेन्ट थियो त्यहाँ दुईटैको होइन। शेरबहादुर देउवाजीको सरकारको टाइममा ज्ञानबहादुर कार्कीले त्यो हस्ताक्षर गरेकै हो होइन। र पछि केपी सरकारमा चाहिँ यसलाई चाहिँ टेबल गर्ने प्रोसेसमा चाहिँ अग्नि सापका समेत गरेर अनुरोध गरेकै हो होइन। दुईटैको मोरल्ली बाउन्ड छ। यी विषयमा नै अब भोलि चाहिँ अब फेरि अहिले अमेरिकन उपाध्यक्ष त्यो एमसीका आउँदै हुन्छ भनेपछि यी सबै कुरालाई कमसेकम एउटा राष्ट्रिय सहमति बनाउन सकिन्छ। संसदमा प्रवेश गरेपछि संसदको मुद्दाहरूलाई चाहिँ विचाराधीन मुद्दाहरूले चाहिँ उजगार गरेर चाहिँ अब एउटा चाहिँ निकास निकाल्ने, त्यसमा अस्ति सामान्य प्रधानमन्त्री आफै स्वयं प्रतिपक्षी दलका नेता केपी ओलीको निवासमै गएर भेट्नु पनि भयो होइन। भनेपछि यी सबै चाहिँ राजनीतिक चाहिँ एउटा माहौल अहिले सकभर चाहिँ एउटा त्यसो केपी शर्मा ओली र शेरबहादुर देउवाको बीचमा सहमति हुन्छ एमसी पारित गर्नलाई ठ्याक्कै भन्नुस् तपाईँ सिधा उत्तर दिनुस्। अनि त्यसमा पासै हुनुपर्छ भन्ने छैन। त्यसमा एमसी पारित गर्नको लागि कांग्रेस तयार छ छैन? कांग्रेसले निर्णय गरेको छैन पहिले त। केन्द्रीय कार्य समिति निर्णय भएर एमसीको चाहिँ अनुमोदन भएको त्यो बेला होइन। त्यसमा एमसी पारित गर्नुपर्छ। अनि उहाँहरूको पार्टीमा के भयो त्यो विषयमा फेरि एकदम मतमतान्तर भएपछि हाम्रो तत्कालीन पूर्व प्रधानमन्त्री झलनारायण खनालको समेत कमिटी भन्यो, कमिटीले पनि केही समयसम्म पास गर्ने भनेको पासै नगर्ने भने कुनै राजनीतिक पार्टीको दस्तावेज छैनन्। तर केही संशोधन हुनुपर्छ भन्ने कुरा, त्यही संशोधनका मुद्दाले 11वटा मुद्दालाई अहिले चाहिँ हेडक्वार्टरमा पठाएको छ एमसी हेडक्वार्टरमा चाहिँ भनेपछि त अब त्यसको पनि जवाब छैन। अब उहाँले ल्याउनुहुन्छ होला भने त्यसपछि छलफल गर्नलाई पनि अहिले वास्तवमा जहाँसम्म लाग्छ मलाई त एमसीकै विशेष वस्तु र अरू चाहिँ जुन नागरिकता विधेयकले सबै छ नि विधेयकहरू झन् 35-36 विधेयक त। अनि बजेटको बारेमा के गर्नुहुन्छ तपाईँ? बजेटको पनि कुरा भइरहेछ अहिले, बजेट पनि कुरा भइरहेछ अहिले। अहिले चाहिँ अब अर्थमन्त्रीले बजेटलाई चाहिँ ल्याउने रिभाइज गरेर ल्याउने कुरा पनि हेरेको छ भनेपछि यी सबै कुराले चाहिँ कमसेकम अब एउटा चाहिँ हिजो बहुमत थिएन, सिम्पल बहुमत चाहियो नि पास गर्नलाई। अहिले बहुमत छ एमाले फुटाइसकेपछि बहुमत त्यही त्यो फुटायो भने फुट्यो, उहाँहरू फुटाएको नि कहाँ हामी फुटायो, उहाँ आफै झगडा फुटायो। अध्यादेश तपाईँले ल्याएको अध्यादेश त हामीले ल्याउनु पर्ने भयो नि। अब संसद चलाउनु पऱ्यो, बहुमत चाहियो होइन। सरकार चलाउनु त्यही त, त्यसरी न त संसद चल्दैन नि। त्यो कारणले चाहिँ अहिले चाहिँ यो विषयमा सरकारले पहल गर्नु गरेको हो। शेरबाजी, अब तपाईँहरू संसदमा छ नि, कसरी जानुहुन्छ? प्रतिपक्षी दलको भूमिका के हुन्छ ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा। हाम्रो चाहिँ खास गरी भूमिका के हुन्छ भने यो पछिल्लो कालमा एउटा लोकतान्त्रिक पार्टीलाई र यो जनआन्दोलन जनक्रान्तिको सहयात्री पार्टीलाई विभाजन गर्नको लागि जुन ढङ्गको अलोकतान्त्रिक चाहिँ एउटा अध्यादेश लिएर आयो र त्यसमा कारबाही गरिसकेका व्यक्तिहरूको शनाखत भयो र अनि त्यस कारबाही गरिसकेका व्यक्तिहरूलाई सभामुखजीले चाहिँ उहाँले सूचना टास गर्नु भएन। त्यसैले यस्तो खालको हरकत भएको छ र यसको विरुद्ध संसदमा हामी सशक्त ढङ्गले प्रस्तुत हुन्छ। सम्भवतः सभामुखलाई सभामुखको हैसियतमा त्यो कुर्सीमा बस्ने राइट्स अब छैन। त्यसो सभामुखले राजीनामा नदिएसम्म संसद चल्दैन। हामी सम्भवतः त्योतर्फ जान्छौँ। हामी त एमालेको बटम लाइन त्यही हो। अब हामी त्योतर्फ अग्निप्रसाद सापकोटाले हाउस सञ्चालन गर्ने स्थिति रहँदैन। अब एउटा सादा व्यक्तिको रूपमा सादा व्यक्तित्व, त्यो पदै त्यस्तो सादा पद हो, त्यसो भएको हुनाले त्यो गरिमा उहाँले गुमाइसक्नु भएको छ। त्यसैले त्यो कुराको स्पष्टता नभइकन अब संसद चल्दैन, संसद चल्दैन। उहाँले चाहिँ जुन ढङ्गले अब विभिन्न एजेन्डाहरू त छन्, अब संसदै चल्दैन होला, त्यसैले अब एजेन्डाहरू पनि अब त्यो पनि थाँतीमा रहन्छ होला। देवेन्द्रजी, सभामुखको भूमिका त शङ्कास्पद भयो नि, विवादास्पद भयो नि। किन, के कारणले? अग्निप्रसाद सापकोटा गठबन्धनको प्रवक्ता बन्नुभएको केपी शर्माले भनिसक्नुभयो, सत्तारूढ दलको प्रवक्ता म त। कुनै पार्टीले सदस्य दिएको छ र उहाँलाई? माओवादी केन्द्रको सदस्य लिनु भयो होइन पहिला? भर्खरै कुनै पार्टीले गरेको निर्णय कार्यान्वयन लाछा दिएर गर्नुपर्ने सदस्य लिनुभएको छ र उहाँले सदनमा सुरुवात भइसकेपछि कार्यव्यवस्था समितिमा छलफल चलाएर दलहरूको बिचमा सहमति गर्ने प्रयत्न गर्नुहुन्छ र उहाँले अब अरू दलले के गर्छन् कसो गर्छन् दलको कुरा हो मैले बुझेअनुसार।
त्यसो भएको हुँदाखेरि उहाँले अरू कसैले कुनै दलले यो गर्देल यसो गर्देल भन्ने कुरा मान्ने कुरा भएन उहाँले। शेरबहादुरले भनिसक्नु भयो सदन चल्दैन अब। किन नचल्ने सदन? सदन कसैको पेवा हो र? कसैले निजी चाहिँ कम्पनी बनायो र सदनलाई? सदनमा अहिले प्रतिनिधित्व गर्ने पार्टीहरूको साझा संस्था हो सदन, जनताबाट निर्वाचित संस्थाहरूको। त्यसमा चाहिँ सबै पार्टीहरूको प्रतिनिधित्व छ, आफ्नो चाहिँ गणितीय हैसियत अनुसारको उपस्थिति छ। सदन 23 गते बोलाइएको छ, सदन चल्छ। विरोध गर्नुहोला प्रतिपक्षले, यहाँ त्यही दलको मान्य पनि हुनुहुन्छ, उहाँहरूले विरोध गर्नुहोला, असहमति प्रकट गर्नुहोला, तर सदन किन नचल्यो? चलिहाल्छ नि सदन। तर सभामुखले पार्टी फुटाउन मिल्छ भने एमाले कहाँ फुटाउनु भयो सभामुखले पार्टी? बाहिर त्यही चर्चा छ। तपाईँले चर्चा गर्नुहुन्छ, अरूले चर्चा गरेर हुन्छ? आफ्नो पार्टी सम्हाल्न नसक्ने, आफ्नो पार्टी, आफ्ना दल, आफ्नो मान्छेलाई सम्हाल्न नसक्ने अरूले फुटाइदिए भनेर आरोप लाएर हुन्छ? शेरबहादुरजी, देवेन्द्रजीले पनि आफ्नो भन्नुहुन्छ तपाईँ एमाले सभामुखले फुटा हो? ठिक छ, अहिले त एमाले माथि उहाँले आरोप त लाउनु भयो। उहाँहरूले आफ्नो पार्टी कस्तो गजबले सम्हाल्नु भएको थियो विगतमा, इतिहास त गए भयो नि त, होइन? आफ्नो पार्टी पनि त गजबले सम्हाल्नु भएको छ। अब इतिहासमा गयो हो, त्यसैले आरोप नलगाउँ। यस्तो कुरामा आफ्नो पार्टी सम्हाल्न नसक्ने होइन कि, त्यो पार्टीको विभाजनको लागि जुन हरकतको साथ तपाईँको चाहिँ अध्यादेश आछ, यस्तो कुराको सभामुखले ल्याउनु भएको र अध्यादेश होइन, अध्यादेश सरकारले ल्याएको नि, प्रधानमन्त्री शेरबहादुरले ल्याउनु होइन होइन, कानुनका प्रोसेसहरूमा, अदालतको प्रोसेसहरूमा तपाईँको चाहिँ हदम्याद हुन्छ के, हदम्याद हुन्छ, टाइम हुन्छ। हामी 1 गते कारबाही गरेको सूचना वा चाहिँ संसद सचिवालयमा पुग्छ। 25 गते कारबाही गरेको सूचना 1 गते हामी संसद सचिवालयमा पुर्याउँछौँ। 2 गते अध्यादेश आउँछ, अनि त्यस पछाडि चाहिँ 2 गते आएको अध्यादेश चाहिँ कार्यान्वयन हुन्छ, 1 गते हामीले दिएको चिज चाहिँ कार्यान्वयन हुँदैन। यो भने त तपाईँको चाहिँ सिधासिधी एक हिसाबले राजनीतिक रूपमा सँगै उभिएको अर्को दलको भित्र होला समस्या, त होला समस्या, सबै समस्या त एमाले भित्र हो नि त, एमाले भित्र समस्या होला, काङ्ग्रेस भित्र होला, माओवादी केन्द्र चाहिँ एकदम समस्या रहित पार्टी, एकदम ठिकठाक पार्टी त होइन होला। त्यही ठिकठाक नभएर त उहाँबाट थुप्रै साथीहरू छुट्टिनु भयो। अब उहाँहरूकै एकदमै ठुला नेताहरू चाहिँ अहिले एमाले भएर बसिराख्नु भएको छ, होइन? एमालेमा समाहित हुनुहुन्छ, एमालेकै अगुवाई गरिराख्नु भएको छ। त्यसैले तपाईँको चाहिँ त्यसलाई बल पुग्ने गरी, लोकतन्त्रमा दलहरूलाई चाहिँ समाप्त गर्ने गरी जुन ढङ्गको हरकत भएको छ चलाउनुहुन्छ। कि त गणित त छ नि त, 165 छ, जस्तो अघि एमसिसीको कुरा गर्नुभयो, छ त 165, ल्याउनुहोस्, प्रस्तुत गर्नुहोस्, पास गरिदिनु, सकिगयो नि। प्रतिपक्षी दलको चाहिँ भोटै चाहिँदैन त तपाईँहरूलाई, होइन? अब सत्तापक्ष उहाँ पनि हो, उहाँ पनि हो, होइन? उहाँहरू दुवैजना सत्तापक्ष हो। अनि अब प्रधानमन्त्रीको दलको उहाँ हुनुहुन्छ, लिएर आउनुहोस्, संसदमा प्रस्तुत गर्नु, 165 भोट छ त, अघि गणितकै कुरा गरिसक्नु भएको छ, गणित प्रस्तुत गर्नुहोस्, अब पास गर्नुहोस्, के गर्नुपर्छ गर्नुहोस्, हामी पनि हेरौँला नि त। त्यसो भएको हुनाले यसमा के ठिकै छ त, गणित प्रयोग गर्नुहोस्, अब कसरी चलाउनु। उहाँले भन्नुभएको कुरा चाहिँ सभामुखले आफ्नो क्षेत्राधिकार भनेको 15 दिनसम्ममा उहाँलाई हदम्याद छ। 15 दिनपछि उहाँले केही पनि गर्न सक्नुहुन्न। सूचना टाँस्ने कुरा हामीले दिउँ, उतिखेर टाँस्नुहोस् भनेर चाहिँ जानुभएको हो। अब हामी पनि गयौँ, हामीले सभामुखलाई के भन्यो भनेदेखि हामी पनि त्यही प्रतिनिधि सभाका सांसदहरू हौँ, त्यस कारणले तपाईँले आफ्नो अधिकार प्रयोग गर्नुहोस्, एकतर्फी कसै दलको कुरा नसुन्नुहोस् भनेर बहुमत सांसदले गएर हामीले भन्यौँ। यो राजनीतिक मुद्दा हो, राजनीतिक मुद्दा हल भएको छैन, निर्वाचन आयोगसित पनि यो सम्बन्धित छ, त्यस कारणले तपाईँ पर्खिनुहोस् भनेर उहाँले पर्खिनु भयो। त्यसै गरी अब अरू साथीहरूलाई छिट्टो हटाउनुहोस् भनेर पनि जानुभयो। त्यसो हुँदा यहाँले भने जस्तै चाहिँ अर्को दल फुटाउन अब हाम्रो पार्टीबाट पनि केही साथीहरू जानुभयो, सब मान्छे जानुभयो, सिद्धियो त। हामीले चाहिँ उहाँले फुटाइदिनु भयो, हामीले भनेको छैन, 24 घण्टा नबितिकै मन पऱ्यो जानुभयो। त्यस कारणले एमाले भित्रका पनि त्यहाँ मन नपर्ने साथीहरू निस्किनु भयो। त्यसमा सभामुखलाई दोष दिने, अर्को कसैलाई दोष दिने, अर्को कसैलाई दोष दिने कुरा होइन, आफ्नो पार्टी आफूले सम्हाल्ने हो। त्यस कारणले जाने मान्छेले दोष दिने भन्दा पनि आफ्नो भित्रका समस्याहरू हल गरेर जाँदा राम्रो हुन्छ। ऋषिदास प्रधानजी, सभामुखको भूमिका ठिक छ पछिल्लो समय तपाईँलाई के लाग्छ? अहिले चाहिँ सबै होइन, अहिले यो विसङ्गति विकृति जुन चाहिँ एउटा संसदीय अभ्यासमा हामीले यस्तो खोजेकै थिएन, होइन? एउटा स्थिर सरकार, स्थिर पार्लियामेन्टको अवधारणाले संविधानलाई हामीले सबै पार्टीको साझा दस्तरमा ल्यायौँ। तर यसको सबै चाहिँ नै केन्द्र बिन्दु भनेकै केपी ओलीबाट सुरु भयो कि केपी शर्मा ओली नै हो यसको मूल समस्या नै। किनभने त्यहाँबाट जस्तै उहाँले त 2 बहुमत उन्मुख चाहिने बहुमत थियो नि उहाँले त। हामी त एकदम अल्पमतको चाहिने पार्टी, प्रतिपक्ष 23 सिट जितेको 165 मा, हामीसँग 61 सांसद थिए, होइन? हामीसँग कुनै अविश्वास दर आँट पनि हामीसँग थिएन।
उहाँहरूको आफ्नै पार्टीको आन्तरिक झगडाले गर्दाखेरि आज संसद विघटन भयो, एमाले कम्युनिस्ट पार्टी फुट्यो, हामीले फुटाएको उहाँहरूको आन्तरिक तपाईँले कलह फुटा होइन? होइन। अध्यादेश किन ल्याएको रातारात? अध्यादेश पछि आज कुरा नेपाल आवश्यक कम्युनिस्ट छ पार्टी देशमा। माओवादी र कङ्ग्रेसले किन एमाले फुटायो? माओवादी र एमाले मिलेर जुन किसिमको चाहिँ एउटा चाहिँ जनमत तयार पार्यो र नेपाली जनताले सुखी शान्ति समृद्धि नेपालको लागि भोट दियो, त्यो नारा चाहिँ भयो। र केपीलाई मैले बारम्बार भन्थेँ, केपीले 5 वर्ष टिकाउनु पर्छ। म आफै मञ्चमा भन्थेँ जहिले पनि, किन उहाँको कारणले बहुमत आयो, कमसेकम 5 वर्ष टिकाउनु मेरो पनि चाहन्थ्यो। तर उहाँकै कारणले चाहिँ नेपाल कम्युनिस्ट पार्टी फुट्यो। त्यसपछि माओवादी फुटेपछि पार्टीभित्र चाहिँ आन्तरिक द्वन्द्व भयो। वरिष्ठ जो चाहिँ महामन्त्री भएछ, पूर्व प्रधान भएका दय नेता झलनारायण खनालजी र हाम्रो माधवजीमाथि चाहिँ जुन किसिमको उहाँको टिका टिप्पणी भयो, त्यो वास्तवमा सुन्न योग्य छैन, त्यो मनन गर्न योग्य छैन। त्यो नेपाली जनता सबै त्यस्तो किसिमको अभिव्यक्त गरेर कि उहाँहरू आफै चाहिँ बाहिर अवस्था आयो। र त्यो ह्युमिलेसनबाट बाहिर निस्कनलाई चाहिँ निश्चित रूपमा नेपाल काङ्ग्रेस पार्टीले चाहिँ त्यो जुन रूपमा माओवादीका कमरेड प्रचण्ड र हाम्रो मार्गपाल नेपालले जुन चाहिँ प्रधानमन्त्री बनाउनलाई उहाँले तपाईँलाई त सञ्जीवनी बुटी दिनु आग्रह गर्नुभयो। अब त्यो हिसाबमा चाहिँ शेरबहादुर प्रधानमन्त्री बन्ने सम्भावना थिएन। रेस्क्यु अपरेसन गर्नलाई पनि त्यो वास्तवमा अध्यादेश एउटा सकारात्मक सोचबाट ल्याएको, संविधान बचाउने काममा उहाँले सब अध्यादेश पहिले ल्याउँदै तपाईँ विरोधीको रूपमा आउनु भएको थियो। तपाईँले भन्नुभएको थियो त्यही कार्यक्रममा अध्यादेश ल्याउन मिल्दैन के त्यो संसद विघटन आफ्नो लागि ल्याउँदा ठिक थिए। बिउ कसले रोप्यो? बिउ रोप्नु त केपी ओली नै हो। त्यो हामीले बिउ रोपेको, अब त्यो बिउ चाहिँ पछि उजागर भयो, ठुलो भयो, त्यसले रूप लियो अर्को एउटा होइन। त्यो रूप चाहिँ लिँदा हिजो चाहिँ संसद विघटनमा अलि संसद बचाउनलाई त्यो रूप प्रयोग भयो। हिजो त्यही बिच चाहिँ संसद खत्तम भयो, अहिले त्यो बिच चाहिँ अमृत रूपमा आयो, संसद बचाउने काम गर्यो। त्यसमा सभामुखको भूमिका ठिक छ, सभामुखको भूमिका ठिक छ। त्यहाँ प्रक्रियामा जान्छ, उहाँले विरोध गर्नुहुन्छ, वेल घेराउ गर्नु, त्यहाँ सबै प्रक्रिया संसद व्यवस्थामा त होइन। 2-4 दिन अवरोध पनि होला, पछि फेरि कार्य व्यवस्था तपाईँलाई थाहा छैन सम्झौता त्यहाँ होला। एमाले 57 दिन हाउस अवरुद्ध गरेको थियो, त्यसपछि नेपाली राजनीति के भएको थियो? तर हामीले त कहिले पनि गरेनौँ, हाम्रो पनि इस्यु थियो थुप्रै। त्यो डेमोक्रेटिक कल्चर र कम्युनिस्ट कल्चर फरक हुन्छ, त्यो उहाँले सिक्दै हुन्छ। हिजोभन्दा उहाँ धेरै चाहिँ रूपान्तर भइसक्यो डेमोक्रेटिक प्रोसेसमा। हिजो चाहिँ 46 साल 47 सालको नेपाल। तर आज केपी शर्मा ओली भनिसक्नुभयो, हेर्दै जाउँ। तर मलाई लाग्दैन त्यस्तो किसिमबाट चाहिँ केपी ओलीको सरकार त्यहाँ प्रस्तुत हुँदैन। 2-4 दिन चाहिँ अवरोध होला, त्यसपछि डायलग होला, त्यहाँ अग्नि सापलाई बोलाउँछ, दुईटै पक्षलाई बोलाएर चाहिँ कमसेकम एउटा सम्झौता गरेर दस्तावेज तयार होला। त्यहाँ प्रोसेसै त्यही छ अहिले संसदभित्रको। होइन, तपाईँहरूले सभामुखमाथि किन यसरी आक्रमण गरिरहनु होइन, भएको? अब जनता जान्न चाहन्छ, बताउनुहोस् त। प्रष्टै छ, विषय प्रष्टै छ, ठिक छ। हामी 3 जना बहस गरेर कुनै निष्कर्ष निक्लिने विषय पनि होइन। यो तर आधिकारिक तपाईँहरूको दृष्टिकोण एमालेको के हो? हाम्रो दृष्टिकोण के हो भने जुन ढङ्गले अहिले पछिल्लो कालमा चाहिँ राजनीतिक दलमाथि आरोप प्रत्यारोपमा उत्रिनु भएको छ, हामी कसैलाई आरोप प्रत्यारोपमा भन्दैनौँ। जसरी आज एमाले माथि वेल घेराउ गरेको कतिपय कुराहरूमा भर्खर सिक्दैछ अलोकतान्त्रिक भन्दै हुनुहुन्थ्यो। फागुन 11 गते संसद पुनर्स्थापन पछि बसेको संसदीय दलको बसेको संसदको इतिहास जस्ता तस्तै छ त। अस्ति भर्खरको कुरा हो के, नेपाली काङ्ग्रेसले के गर्थ्यो त्यो भुल्नु हुँदैन क्या त्यस्तो कुरा। त्यसैले नेपाली एमाले फुटेकोमा आज गदगद त होला, उहाँहरू पनि फुटको चाहिँ श्रृङ्खलाबाट 58 सालतिर फुटेर आएको अस्ति भर्खरै जस्तो लाग्छ नि त। त्यसमा उनले यस्तो चिजमा आरोप प्रत्यारोप कि उहाँहरूमा कम थिएन। त्यसैले आज एमाले प्रक्रियाभित्र जाँदाखेरि आफूले गर्दा ठिक छ होइन, आफूले गर्दा स्वाभाविक हो, ठिक हो, लोकतन्त्रको लागि गर्न सक्नुहुन्छ भोलि अरूको लागि अरूले गर्दा। त्यसमा तपाईँहरू संसद अवरुद्ध गर्न एमालेलाई आग्रह गर्दै हुनुहुन्छ? उहाँले गर्नुहुन्छ, के भनिसक्यो नि, हामी गर्छौँ, संसद चल्न दिन्न भनेछ नि। त्यो प्रक्रिया त्यहाँ गएर टुङ्गिन्छ होइन। उहाँहरू सबै छलफल होला, अग्नि सापले बोलाउला पछिलाई र कसरी चलाउने विषय, किन अहिलेसम्म प्र्याक्टिस हिजो पनि सभामुखले। तर सभामुखको भूमिकालाई लिएर धेरै आलोचना भएको छ है पछिल्लो समय। तपाईँहरू 3जनाले भन्नुपर्छ, किन हाम्रो देशमा सभामुख किन आलोचनाको पात्र हुनुभयो? के गर्नुभएको छ सभामुखले आलोचना गरेर? जताततै उहाँको मात्रै आलोचना हुन्छ। के गर्नुभयो उहाँले? अदालतमा उहाँकै आलोचना भइरहेछ, मुद्दा भइरहेछ। गर्नुभयो के गर्नुभयो र आलोचना गर्ने? रिस उठेर त्यो पदमा भएको हुँदाखेरि रिस उठेर गरिएको आलोचना हो कि त उहाँले गल्ती गर्नु पर्यो? उहाँले त गल्ती त गर्नुभएको छैन। त्यसो भएर आलोचना चित्त बुझेन भनेदेखि राजनीतिक प्रतिशोध प्रतिवाद वैचारिक रूपमा गर्ने हो। एउटा संस्थामाथि आक्रमण गर्नु राम्रो हुँदैन। हामीले पनि सबै कुरा सबै चाहिँ इतिहास हामीले पनि बेहोरेर आएको छौँ। त्यस कारण सभामुखलाई तपाईँहरूले पार्लियामेन्टमा के गर्नुभयो? के गरिन्छ पार्लियामेन्टमा? सँगै त छौँ पार्लियामेन्टमा। के गरिन्छ? कुर्सी हान्नु भएन कि कुर्सी भाँच्नु भएन कि? इतिहास माओवादी केन्द्रले के गरेन पार्लियामेन्टमा? सबैका इतिहास छन्, गोल्छे सार्कीदेखि लिएर तपाईँले के गर्न बाँकी राख्नु भएको छ पार्लियामेन्ट सिस्टममा देखि लिएर चाहिँ देवेन्द्रजी? हामी कहाँ आइपुग्दाखेरि मलाई भन्नु दिनुहोस्,
जापानको पार्लियामेन्ट हेर्नुभयो भने पार्लियामेन्ट सिस्टममा कहिलेकाहीँ झिकझ्याक धुमधड्का धक्काधक्की हुने गरेको छ, नहुने गरेको होइन। त्यसो भएको हुँदाखेरि यसलाई अलिकति लोकतान्त्रिक थलो एउटा डिबेट गर्ने महत्त्वपूर्ण एउटा केन्द्रित थलोको रूपमा कसरी लैजाउँ भन्ने कुरा छलफल हुनसक्छ। तर अहिले प्रसङ्ग अर्कै छ, अरूसित रिस छ, अनि सभामुखसित केन्द्रित भएर त कसरी मिल्छ र? जहाँ रिस भएको त्यहीँ बहस गरौँ न। जहाँ रिस छ ती बहस गरौँ न। देवेन्द्रजीको प्रस्ताव आयो। अब प्रष्टै छ, सबै चाहिँ नेकपा एमाले माथि जुन ढङ्गको प्रयत्न गरिएको छ, धन्यवाद छ तपाईँहरूलाई। गर्नुहोस्, कति कति गर्न मन लाग्छ, केही गरेका छैन भनेर पनि भन्दै गर्नुहोस्। मैले त्यसैले निष्कर्ष आजै गरेर हामीले निष्कर्ष निकाल्न सक्दैनौँ। यसको निष्कर्ष चाहिँ हामी सबै अन्तिम निष्कर्ष भनेको जनताले नै दिने हो, फेरि पनि जनताले दिने हो। आज देवेन्द्रजीले भन्दाखेरि आफ्नो पक्षमा तर्क दिँदाखेरि के गरेछ, केही गरेछ, केही पनि गरेको छैन भन्ने जुन छ, सभामुखले केही गर्नु भएको छैन। यदि त्यही चिज हो भने हामी के कुरामा प्रष्ट छौँ भने अब यस्ता सबै चिज हामी आफ्नो कुरा पनि लिएर जान्छौँ। उहाँहरूले आफ्नो कुरा केही पनि गरेको छैन भनेर पनि जानुहुन्छ। र हामीले त निर्वाचन छिटै होस् भन्ने चाहेका थियौँ। यद्यपि निर्वाचनमा उहाँहरू डराउनु भयो, जान सक्नु भएन, नजानको लागि धेरै प्रयत्न भयो। र फेरि पनि त निर्वाचन बाहेक अर्को विकल्प त छैन। नेपाली जनता सार्वभौम सत्ता छन् भनेर हामीले संविधानमा लेखेकै छौँ र नेपाली जनता साँच्चै सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। तपाईँको काम भनेको संसद अवरुद्ध गर्ने अनि निर्वाचन मुल्क लिएर जाने होइन, तपाईँको होइन होइन, त्यो रणनीति हो एमालेको। संसद चाहिँ अहिले जुन ढङ्गको संसद आएको छ, यो संसदले के देला मलाई त त्यस्तो केही दिइहाल्छ, संसदले निकास दिँदैन होइन। अब यो संसदले के न अब के न चाहिँ देला सबै छौँ। तर यो अहिलेको यो पछिल्लो चाहिँ गणितले केही दिइहाल्छ। सरकार त दियो, तर सरकार पनि कस्तो दियो भन्दा अब दुवैजना मेरो छेउछाउमा मन्त्री नै हो दुवैजना, किनभने अर्को बनाएको छैन, अब लाइनमा हुनुहुन्छ, तुरुन्तै भइहाल्ने स्थिति पनि छ। त्यस भएको कारणले तर बनाउन सक्नु भएको छैन भने यस्तो अवस्थामा अब तपाईँको 2 महिना काट्न लागिसक्यो। 2 महिनामा त अघिल्लो पटक त हामी कतिपय साथीहरू त हामी मन्त्री नियुक्ति भएर त्यसपछि काम गरेर पनि निस्किसकेको अवस्था थियो। तर यहाँ त तपाईँको चाहिँ अब 2 महिना भइसक्यो, नियुक्ति पनि हुन सकिरहेको छैन। भलै भोलि गर्ला अथवा पर्सि गर्ला, कहिले 23 गतेपछि गर्ने भन्ने जस्तो सुनेको छु। र मैले भनेको छु अझ जुन अध्यादेश लिएर आयो नेकपा एमालेको विरुद्ध, नेकपा एमालेलाई के गर्न भनेर लिएर आयो, के हरकत अपनाइयो, छिटो अन्त्य गर्नुहोस्। मैले धेरैचोटि भनेको छु, त्यसलाई छिटै बन्द गरिहाल्नुहोस्, छिटो निर्णय गरिहाल्नुहोस्। किनभने त्यो अध्यादेश त्यो हो निष्क्रिय गरिहाल्नु, किनभने त्यो बाँकी राख्दाखेरि अब छेउछाउका साथीहरूको दलहरूमा त्यसले असर पर्छ। त्यसो माओवादीको पनि फुट्न सक्छ त्यो अध्यादेश। त्यस्तो चिज राखेर अनि त्यस पछाडि चाहिँ राख्न सक्छौँ। त्यसैले निष्क्रिय गरिहाल्नुहुन्छ होला शेरबहादुरजीले, प्रधानमन्त्रीजीले जस्तो लाग्छ। त्यो गरिहाल्नुहोस्, त्यो बाँकी नराख्नुहोस्। किनभने एमाले माथि त हामीले भनिहाल्यौँ, जे गर्नुभयो ठिक छ, सहौँला, बुझौँला, के छ जनता बिचमा जाउँला, आफ्नो कुरा राखौँला नि। तर अरू पार्टी लोकतान्त्रिक व्यवस्थामा अरू पार्टी पनि शेरबहादुर तामाङजी जनमत त हत्तै घट्यो नि। ठिक छ, माथिको नेपाल त हेर्नुहोस् त 2वटा प्रदेशमा त पहिलो पार्टी, प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशमा तपाईँलाई त पछाडि पारिदिनु भयो। अब यस्ता चिजहरू चाहिँ अहिलेको गणित त ठिकै हो नि त। अघि भीमसेन दाइले भन्नुभयो जस्तै एमाले एउटा पोजिसनमा थियो, सरकारमा थियो, हामी सरकारभन्दा बाहिर छौँ। गणित अब देवेन्द्रजीले भनिसक्नुभयो, गणित एउटा आइसकेको छ। ठिक छ, त्यस्ता गणितहरूको हिसाब हुँदै गर्छ। तर आगामी दिनमा हामी नेकपा एमाले चाहिँ सरकारबाट बाहिर हुनसाथ यो पार्टी समाप्त भयो, सिद्धियो भनेर जति तपाईँहरू बोल्नुहुन्छ बोल्दै गर्नुहोस्। र हामी अबको निर्वाचनमा हामी सशक्त ढङ्गले पुनः फेरि बहुमतसहित फर्किन्छ। फेरि मेरो प्रश्न कहाँनिर भन्दा शेरबहादुर तामाङजी, सभामुखले सदन सञ्चालन गर्न पाउनुहुन्छ पाउनुहुन्न यथास्थितिमा? होइन, यथास्थितिमा सम्भव छैन। किनभने यसको लागि केही न केही दलहरूको बिचको हो, ठिक छ, त्यो अवरुद्ध होला, के होला, त्यस पछाडि बैठक बस्ला, यो त हो, प्रक्रिया त हो। हामी संसदीय राजनीतिमा छौँ, त्यो प्रक्रिया होला, छलफल होला, त्यहाँभित्र केही सहमतिहरू होलान्, त्यसपछि मात्रै अगाडि बढ्छ होला जस्तो लाग्छ। शेरबहादुरजीको कुरामा तपाईँको विमति छैन होइन यसमा? होइन, अहिले जुन अग्निशापकता सामान्य सभाको बारेमा यहाँ विवाद चल्यो नि, त्यो त हामीले निर्णय गरेर ल्याएको त होइन नेपाल काङ्ग्रेसले। उहाँहरूकै साझा उम्मेदवार हो, अझसम्म उपसभामुख चयन भएको छैन। हामीले माग गरिरहेका छौँ, उहाँहरू आफू पदमा रहँदाखेरि उपसभामुख नचाहिने, संविधान त उपसभामुख चाहिन्छ नि भिन्न लिङ्गको, तर अहिलेसम्म ल्याउनु भएको छैन। अब सायद त्यो सुरु हुन्छ, अब त्यो पनि सायद प्रक्रियाबाट आउँछ। अब किन जो उहाँहरू पावरमा हुँदाखेरि त्यसमा वास्तै गर्नु भएन। हामी जति समय त्यो विचाराधीन भन्दै अड्काउँदै आखिर चाहिँ नि त्यही अग्निशापको आफूलाई बिख भएको हेर्नुहोस् है। उहाँले ल्याएको हो नि, उहाँहरूको साझा उम्मेदवार हो त्यो, हामीले ल्याएको
आज पार्टी फुट्न साथै 1 अरब आरोप लाउँदा जनताले सबै निहालिरहेको छ को कति पानीमा छ भनेर होइन। आरोप प्रत्यारोपमा जाँदा डेमोक्रेसी बलियो हुन्छ। मैले ती सिक्नुपर्छ भन्ने कारण के हो भने म त प्राधिकरण पेसा आएको मान्छे, मलाई त के भने काङ्ग्रेसले गल्ती गरेन गल्ती भन्छु म होइन। अहिले वास्तव नेपाल कम्युनिस्ट पार्टी धेरै गल्ती भएछ। यत्रो म्यान्डेट पाएको सरकार चाहिँ गिर्दाखेरि मलाई पनि चित्त दुखेको छ कि एउटा स्थायी सरकार जान्थ्यो चाहन्छ पाएको सरकार आफ्नै घरै झगडा चाहिँ घरले व्यवस्थापन गर्न सके। आज सबैले त्यसको मार खोप्नु जनताले पनि खोप्नु पर्यो। त्यसो भए देवेन्द्रजी अब प्रधानमन्त्रीको एउटा रणनीति एमसिसी पारित गर्ने जसै भए पनि एमसिसीको उपाध्यक्ष नेपाल आउँदै हुन्छ बिहिबार। अब तपाईँहरू के गर्नुहुन्छ? एमसिसी रोक्नुहुन्छ कि पारित गराउनको लागि प्रधानमन्त्रीलाई सहयोग गर्नुहुन्छ? ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। अब एमसिसीको बारेमा करिब करिब एक प्रकारको निर्णय नेपाल कम्युनिस्ट पार्टी हुँदै त्यसका केही बुँदाहरू परिमार्जनसहित मात्रै हामीले पारित गर्न सकिन्छ। परिमार्जित भएन, एजिटीमा रह्यो भनेदेखि परिमार्जन गर्न अमेरिका तयार भएन, मलाई भन्नु दिनुहोस्, सकिँदैन भन्ने कुरा जुन त्यति बेला हामीले निर्णय गरेका थियौँ, पार्टीमा साथीहरू तलमाथि हुनुभयो। शेरबहादुरजी हुनुहुन्छ होइन, उहाँहरू एउटा पार्टीमा हुनुभयो, म एउटा पार्टीमा भएँ, मेरो पार्टीमा भएका साथीहरू दुईतिर भयौँ, पूर्व माओवादीका साथीहरू पनि दुईतिर छौँ, उहाँहरूको पनि ठाउँबाट पनि केही साथीहरू बाहिर निस्कनु भयो। तर त्यो पार्टी सँगै रहँदा एमसिसी बारे गम्भीर छलफल गरेर हामीले केही विषयहरू अगाडि बढाएको थियौँ। त्यही कुरा अहिले पनि हो र त्यसमा जसरी गरिएको भए तापनि पूर्व सरकारले, विगतको चाहिँ सरकारले जति बेला सम्झौता गरियो त्यति बेला लेखेका केही बुँदाहरू निश्चित रूपमा केही न केही नेपाली जनता, नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकतालाई कहीँ न कहीँ शङ्का लाग्ने प्रकृतिका छन्। त्यसो भएर अस्ति पनि अर्थ मन्त्रालयको तर्फबाट 11वटा बुँदा परिमार्जन गरियोस् भनेर पठाइएको छ। त्यो परिमार्जन भएर आएछ भने विचार गर्न सकिन्छ। एजिटी अवस्थामा पास हुँदैन। त्यसो भए यथास्थितिमा एमसिसी पारित हुँदैन। यथास्थितिमा पारित हुँदैन। ऋषिदास प्रधानजी, काङ्ग्रेस पार्टी के गर्छ अब? होइन, अहिले चाहिने काङ्ग्रेस तपाईँकै गठबन्धनको नेताले भन्नुभयो त्यही अहिले काङ्ग्रेस पार्टी एक महिना सरकार छैन होइन। काङ्ग्रेस पार्टीले चाहे अनुसार पास पनि हुँदैन। यो त गठबन्धन सरकार हो नि। गठबन्धन सरकारमा त एउटा सहमतिमा जानु पऱ्यो नि। त्यो सहमति भनेकै उहाँहरूले जुन चाहिँ पहिले नेपाल कम्युनिस्ट पार्टीले केही संशोधन प्रस्ताव पास गर्नुपर्छ ल्याउनु भयो, त्यो कुरा पनि अलि जन स्तरमा उठेका सवालहरू पनि छन्। ती सबै सवालले समेटेर केही दिन अगाडि मात्रै नेपाल सरकार परराष्ट्र मन्त्री मार्फत चाहिँ नि एमसिसी हेडक्वार्टरमा त्यो 11 बुँदा चाहिँ नि स्पष्ट पार्न समेत पठाएको बस्छ। तर यो चाहिँ नि विवादित विषय भएको हुनाले होइन, काङ्ग्रेस पार्टीको पनि सरकार भए त हामी बहुमतले पास गर्थे। होइन, तपाईँहरू संशोधनको पक्षमा कि यथास्थिति पारित गर्ने पक्षमा? त्यही संशोधन गर्नलाई त पठाएको त्यो बारे के स्पष्ट पारोस् भनेर होइन। त्यसका अहिले राष्ट्रिय सहमति नभएको यो पास हुनु गाह्रो छ। किन त्यहाँ त अब माओवादीको बिचमा पनि तपाईँले कसरी सम्झौता गर्नुभयो अमेरिकासँग? पढ्नु भएन भने अमेरिकासँग काङ्ग्रेस पार्टी सम्झौता गरेको नेपाल कम्युनिस्ट पार्टीका तत्कालीन प्रधानमन्त्री हाम्रो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि तपाईँ सोध्नुहोस्, मिनबहादुर शास्त्रीजीले उहाँ राष्ट्रिय आयोगको उपाध्यक्ष हुन्छ, शङ्कर शर्मा चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यो प्रक्रिया अगाडि बढ्यो। त्यहाँबाट सुरु भएर 4-5 वर्ष यसमा एक्सर्साइज हुँदा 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 लास्टमा आएर चाहिँ शेरबहादुरको गठबन्धन सरकार नेपाल कम्युनिस्ट पार्टी माओवादी र हाम्रो चाहिँ हुँदाखेरि ज्ञानबहादुर कार्की गएर सम्झौता गरेको। त्यो फेरि अमेरिका ल्याउ भनेको होइन, इम्पोज गरेको होइन। तपाईँले माग्नु भएको हामीले होइन, हामीले नेपाली जनताले यसलाई चाहिन्छ होइन। यहाँ सर्टनामा के छ भने बुझ्न पठाएको त्यो बेला र त्यसपछि दस्तावेज तयार हुँदा हुँदा कैयौँ संशोधन भइसकेपछि लास्टमा आएर चाहिँ हाम्रो पालोमा सम्झौता भयो। तर त्यो संसद टेबल त उहाँहरूको पालोमा फेरि पास गर्ने भनेर टेबल गर्छ उहाँहरू। तर अहिलेसम्म त्यो संसदमा अग्निप्रसाद सापकोटले त्यो बेला पनि उहाँले प्रेसर दिने प्रधानमन्त्रीले चाँडै ल्याउनु पऱ्यो भने, तर सापकोटले राष्ट्रिय सहमति चाहिन्छ भनेर उहाँले अड्काइदिनु भएको। सम्झौता हामीले गरे तर टेबल ल्याउने काम त संसदमा प्रवेश गराएको त उहाँहरूले हो नि। त्यस कारण त्यो चाहिँ राष्ट्रिय सहमति आधारमा पास हुनुपर्छ भन्ने अहिले एउटा चाहिँ दस्तावेज। देवेन्द्रजी, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि तपाईँ राजनीति सल्लाहकार हुनुहुन्थ्यो उहाँको। एमसिसी त्यतिखेर अगाडि बढेको होइन, अहिले आएर तपाईँले संशोधन गर्ने पछि चाहिँ तपाईँले आलोचना गर्ने एमसिसीको काङ्ग्रेस र डबल स्ट्यान्डको कुरा किन गर्ने? मलाई भनिदिनु न, काङ्ग्रेस र माओवादीको संयुक्त सरकार हुँदै गरिएको सम्झौता हो। जसले गरेको भए तापनि नाम नसोध्नुहोस्, जसले गरेको भए तापनि त्यहाँ उल्लेख गरेका केही बुँदाहरू एमसिसी भन्ने परियोजना ओलभरि जुन रूपमा गएको छ, इभन इन्डियामा, नजिकैको श्रीलङ्कामा, अरू कतिपय देशमा जुन तरिकाले गएको छ त्योभन्दा फरक प्रकारले मलाई भनिदिनु न, फरक प्रकारले सम्झौता गरियो। कानुनले फेरि त्यसलाई चेन्ज गर्न नमिल्ने, त्यसपछि गएर त्यसको चाहिँ स्वामित्व आदि इत्यादि रहन नपाइने जुन प्रकारका केही बुँदाहरू त्यहाँ लेखियो, त्यो लेखिएको बुँदाप्रति नेपाली जनताको अहिले पनि आपत्ति छ।
त्यसकारणले अनि यस्तो कुरा परिमाणको तपाईँले कुरा किन सम्झौता गर्नुभयो त प्रधानमन्त्री हुँदाखेरि नपढिकन नहेरिकन अध्ययन नगरिकन गर्ने भने अध्ययन गरेर त अहिले विरोध भएको छ। अध्ययन गरेर त राम्रोसित गम्भीरतापूर्वक अध्ययन गरेर छलफल गरेर त अहिले प्रसङ्ग उठाएको छैन त। त्यतिखेर अध्ययन गर्नुपर्ने होइन त्यतिखेर गर्नु पर्थ्यो। कि जसले हस्ताक्षर गर्नुभयो त्यति बेलै अलिकति बुद्धि पुर्याउनु पर्थ्यो, बुद्धि पुगेन नेपाल पक्षको तर्फबाट, व्यक्ति विषयलाई दोष नदेऊ। कि त अङ्ग्रेजी नबुझ्ने मन्त्री परे त्यसो नभनौँ, त्यस्तो चाहिँ हाम्रो देशमा त्यस्तो होइन, त्यस्तो भन्न सकिँदैन। हामीले कुनै चाहिँ केही कारणले गर्नुभयो होला, त्यो प्रोजेक्ट कसको दबाब पर्यो त? विकास समृद्धिको बाटो अन्तबाट पनि एफडिआई हामीलाई सजिलो होला भनेर गर्नुभयो होला, पवित्र उद्देश्य राखेर। तर त्यो हेर्दै जाँदा र पछि त्यसको अङ्ग आइपिएस बन्दै जाँदा, पहिला थिएन, प्रोजेक्ट मात्रै थियो। प्रोजेक्टको रूपमा आउने, ग्राहकको रूपमा आउने कुनै पनि विदेशी पुँजीलाई सम्बन्धित देशको कानुन बदलेर सम्बन्धित देशको चाहिँ सदनमा लगेर सम्बन्धित देशले फेरि पछि त्यो बारेमा कुनै पनि प्रकारको सहमति र सम्झौता गर्न पाउने छैन भन्ने कुरा उल्लेख गरेर सहमति हुन्छ, ग्राहक हुन्छ। बाबुराम भट्टराईले आज भन्नुभएको छ एमसीसी यथास्थिति पारित गर्नुपर्छ, वक्तव्य जारी गरिसक्नु। उहाँको कुरा उहाँलाई नै सोध्नु होला, मलाई नसोध्नुहोस्। किन नसोध्नु? मलाई किन सोध्नु? तपाईँ बाबुराम भट्टराईसँग निकट भएर धेरैसित निकट छु म, धेरैसित म निकट छु। बाबुराम भट्टराई बाबुराम भट्टराईको कुरा नसोध्नु तपाईँलाई? बाबुराम भट्टराई र म अहिले एउटै पार्टीमा छैनौँ, म फरक पार्टीमा छु। उहाँको धारणा हुन्छ, म बोल्नेले म आबद्ध भएको पार्टीको धारणा हुन्छ। त्यसो माओवादीको धारणा के हो ठ्याक्कै भन्नुहोस्? प्रचण्डको धारणा परिमार्जन सहित, परिमार्जन बिना पास गर्दैन। शेरबहादुर के गर्ने? परिमार्जन गर्ने कि नगर्ने? सत्ता पक्षकै दुईजना मान्यजीहरू परिवार कसरी पास गर्ने भन्ने कुरोमा बहस गरिराख्नु भएको छ त हामी त पार्लियामेन्टमा उपस्थित हुन्छौँ, हेर्छौँ। भीमसेनजी र देवेन्द्रजी उहाँहरू दुईजनै यसो बहस गरिराख्नु भएको साहबलाई त दबाब दिएकै हो नि, दोहोरो मापदण्ड हुनु भएन। त्यसो भएको हुनाले सत्तामा बस्दा एउटा कुरा प्रश्न पार्न तपाईँले राष्ट्रिय सहमतिको कुरा गर्नुभयो, जुन 11 बुँदा पठाइयो भन्नुभयो। नेकपा एमालेलाई कहाँनिर आधिकारिक जानकारी गराउनु भयो त्यसको बारेमा? कहीँ होइन, अफिसियली यदि तपाईँले होइन, नेकपा एमाले अनअफिसियली चल्ने पार्टी हुन्छ। सर्वदलीय बैठक त बसेको छैन, यो सर्वदलीय बैठक पनि बोलाउनु पर्छ यसमा चाहिने होइन। यसले राम्रै मिसाइदिन्छ होइन, छलफल गरौँ, सर्वदलीय बैठक बोलाउँ होइन। सायद अस्ति सामान्य प्रधानमन्त्रीले चाहिँ हाम्रो तत्कालीन प्रधानमन्त्रीले भेट्दाखेरि यो कुरा भेट्नुभयो शेरबहादुर देउवाले मिडियामा आएछ भेट्यो भने ज्ञानेन्द्र बहादुर कार्कीले भेट्नु भएको प्रधानजी शेरबहादुर देउवाले आधिकारिक रूपमा केपी शर्मालाई भेटेर प्रस्ताव गर्नु भएको छैन, मैले थाहा पाएको छैन। यो कुरा एकदम ठिक छ। अहिले जो उहाँले राख्नुभयो एमसीसी जस्तो परियोजना यति डिबेट भइसकेपछि कहीँ न कहीँ देशका प्रमुख पार्टीहरू बिचमा राष्ट्रिय सहमति कायम गरेर मात्रै अगाडि बढाउनुपर्छ। राष्ट्रिय सहमतिको पक्षमा छ माओवादी केन्द्र होइन, त्यो यस्तो इस्यु जुन इस्युमा चाहिँ आम नेपाली जनता पास गर्दै हुने कुनै पार्टीले भनेकै छैन होइन, जुन चाहिँ इस्युमा आम नेपाली जनता जोडिएका छन्, यस्तो इस्युमा जनताको पक्षमा काम गर्ने पार्टीले राष्ट्रिय सहमति कायम गर्नु पर्यो। आवश्यक नभए त किन त्यो अहिले 11 बुँदा एमाले नफुटाई संसद जोगिँदैन, एमाले नफुटाई लोकतन्त्र जोगिँदैन भन्नेहरू आज राष्ट्रिय सहमतिको कुरा गर्दै हुनुहुन्छ। आउनुहोस् न कहाँ के बुँदा लिएर आउनुहुन्छ, हामी पनि बहस गर्न तयार छौँ। त्यसको थलो भने त एमाले फुटाएपछि लोकतन्त्र जोगिन्छ भन्नेहरू अब आउनुहोस्। एउटा राम्रो पक्ष के भने पहिले यस्ता चाहिँ सन्धिहरू, यस्ता सम्झौताहरू होइन गोप्य रूपमा हुन्थ्यो। आज सार्वजनिक रूपमा पार्लियामेन्टमा प्रवेश भयो नि त्यो त आम नेपाली जन थाहा पाउँछ। पार्लियामेन्टमै लानु हुँदैन भन्नेहरू छन्। त्यो होइन, अमेरिकाको ट्याक्स मनीबाट आएको हुनाले उनीहरूको पनि सिनेट पनि जिम्मेवारी छ होइन। त्यस कारण उनले चाहिँ कथम कदाच फेरि यहाँ त कस्तो छ, अब हाम्रो पहिले उसको के यो अरुण थल प्रोजेक्ट कोल्याप्स भएन, विरोध भएन, अनि यहाँ सम्झौता गर्ने पछि जुलुस निस्क्यो। अहिले पनि त विरोध भइरहेछ सबैको एमसीसी को। संसद पास भए त विरोध भयो के पनि लाग्दैन नि त होइन, यो प्रक्रिया पास भए सक्यो नि, अरू पास भएन होइन। गृह मन्त्रालयले वक्तव्य जारी गर्यो एमसीसी को विरोध नगर्नुहोस्, अमेरिकाको विरोध नगर्नुहोस्, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरोध नगर्नुहोस् भने गृह मन्त्रालयले 2वटा वक्तव्य जारी गरे। कुनै विशेष व्यक्ति राष्ट्र तोकेर विरोध होइन, तर अहिले यो शान्तिपूर्वक ढङ्गबाट चाहिँ जहाँ पनि विरोध गर्न पाइन्छ, संविधान दिएको अधिकार। कांग्रेस पार्टी लोकतन्त्रमा विश्वास गर्छ होइन? एकदम विश्वास छ। हामी ल्याएको संविधान, हामी सबैले लेखेको संविधान, त्यसकारण चाहिँ त्यो कसरी त्यहाँ त्यो भाषाहरू लेख्दाखेरि स्वतन्त्रताको हनन भएन भने एकदम भएछ। त्यसमा म पनि आइरहेको छु। म गृह मन्त्रालयले खाली जे गर्नु ठिक गर्नु भएको छ ठ्याक्कै भन्नुस्। त्यसकारण यो विषयमा होइन, गृह मन्त्रालयको वक्तव्य ठिक छ कि छैन? त्यो ठिक छैन। अहिले किन ठिक छैन भने अब यो बारेमा काङ्ग्रेस पार्टी छलफल हुन्छ, यो त विषय उठ्यो नि। गृह मन्त्रालयको वक्तव्य ठिक छैन। गृह मन्त्रालय जुन आशले दियो सायद चाहिँ अब शान्ति खलबल तपाईँ सरकारको विरोधमा आउनुभयो त, शान्तिपूर्वक धरना दिन पाइन्छ, शान्तिपूर्वक विरोध गर्न पाइन्छ त, उस्किलता गर्न पाइन्छ भने आशाले चाहिँ नि
त्यो भएको होला होइन, त्यो आशाले बोलेको होला। कतै फेरि यसबाट चाहिँ एउटा देश बिचमा चाहिँ यो सम्बन्ध बिग्रिन्छ। दिगबहादुर बादाले भन्नुभएको छ सरकारले जे गर्यो ठिक गर्यो कूटनीतिक रूपमा। कूटनीतिक रूपमा होइन त्यो होइन, कमसेकम जनताले भोलि उसँग कामहरू गर्ला, शान्तिपूर्ण विरोध गर्न पाइन्छ। अब पुतलाई जलाएर होइन भोलि विध्वंसै गऱ्यो भने त अर्को फेरि समस्या आउन सक्छ, यो देश बिचको चाहिँ सम्बन्ध बिग्रिन सक्छ। भोलि सरकार सचेत पनि होला। आज फेरि विभिन्न कूटनीतिक मान्छेले दिएछ नि सम्बन्ध नबिगार्नु होइन भनेर, दुइटै पक्ष छैन अहिले त। किन हामी भारत र चाइना भन्ने हाम्रो अभिन्न मित्र राष्ट्र हो नि उनीहरू त, त्यो छिमेकीलाई टाढा राख्न सक्दैन। उसँग जति सद्भावना बढाउनु त्यति हामीलाई फाइदा हो। अब भारतको विरोध गर्न पाइँदैन सडकमा, पाइन्छ तर त्यो शान्तिपूर्ण ढङ्गमा हुनुपर्छ, उशृङ्खलताबाट होइन। शेरबहादुर तामाङजी सडकमा जे भइरहेछ ठिक भइरहेछ कि बेठिक भइरहेछ ठ्याक्कै भन्नुहोस्। होइन, सबै कुराहरू जनताले चाहिँ आफ्ना तर्क राख्ने ठाउँ नपाए पछाडि जनताले विभिन्न माध्यमहरू अपनाउँछन्। विगतमा हामीले पनि अपनाएको हो, विभिन्न हामी अछुत छैनौँ। त्यस्ता चाहिँ जुलुसहरू, त्यस्ता माध्यमहरू हामीले पनि अपनाएका हौँ। त्यसैले अरूले अपनाउँदा चाहिँ गलत गर्यो भनेर अब उभिनु पर्ने अवस्था होइन। यद्यपि तपाईँको चाहिँ अहिले सरकार नै जिम्मेवार हुन्छ यस्तो कुराहरूमा। त्यस्तो परिस्थिति नआउनको लागि आदेश गरेर डन्डी देखाएर अनि कुनै वक्तव्य जारी गरेर खबरदार भनेर हुँदैन के। त्यसलाई मिलाउने दायित्व र जिम्मेवारी सरकारकै हो। त्यस भएको कारणले त्यो दायित्व र जिम्मेवारी पुरा गर्न नसक्दाखेरि जनताले सशक्त ढङ्गले प्रतिवाद गर्छन्, प्रतिरोध गर्छन् र त्यस्तो बेला सरकार चाहिँ एक हिसाबले अब असफलतातर्फ अगाडि बढ्छ। जसरी अब भिमभिन्दाजी स्वयं भन्नुभयो त्यो वक्तव्यको उहाँले आफैले सरकार असफल भयो। अब मैले भन्नु परेन नि त, भिमभिन्दाजीले आफैले भन्नुभयो नि त होइन, मैले भन्नु पर्यो र सरकार असफल मैले भनेको छैन, असफल हुँदैछ त्यो त सङ्केत त हो नि त। वाक्यहरू चाहिँ अलिकति मिलेको छैन होइन। आखिर त हामीले ल्याएको संविधान हो नि, शान्तिपूर्ण धरना विरोध प्रतिवाद गर्न पाइन्छ होइन, र त्यो कानुन तोड्ने काम भने सरकारले हस्तक्षेप पनि गर्छ होइन। होइन मित्र राष्ट्रको खुलेर विरोध गर्न पाइन्छ, किन पाइन्छ? खुलेर हामी विरोध गर्नु निपुलेको बारेमा पुतला जलाउन पनि पाइन्छ। त्यस्तो काम नगरोस् भन्ने आशा हो त्यो होइन। पुतला जलाउने, मूर्ति बनाएर पिट्ने होइन, त्यो त त्यति राम्रो काम हो। डेमोक्रेसीमा विरोध गर्न पाइन्छ तर अरू संसारमा त्यस्तो भातृ सङ्गठनले गरेको छ। त्यही त त्यो वास्तव राम्रो प्रोसेस होइन त्यो चाहिँ होइन। त्यो संस्कारलाई विद्यार्थी सङ्गठनले विरोध गरेको छ। त्यो संस्कारलाई हटाउनै पर्छ अनि विरोध गर्ने मैले त्यो संस्कार चाहिँ हटाउनु पर्छ डेमोक्रेसीमा होइन। विरोध गर्न पाइन्छ शान्तिपूर्ण, तर सरकारमा बसेर विरोध गर्न पाइन्छ उशृङ्खलबाट होइन होइन। कि हामी सरकारबाट हुँदै संसदमा बोल्दैन सरकार विरुद्धमा। त्यसमा तपाईँ प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना गर्न सक्नुहुन्छ आज संसदमा हरेक वस्तु। ल अस्ति हामी बोल्यौँ दार्चुलाको बारेमा, शेरबहादुर देउवाले जे गर्नुभएको छ होइन ठिक गर्नुभएको छ, बेटी गर्नुभएको छ, ठ्याक्कै भन्नुहोस् ल। तपाईँलाई मेरो प्रश्न, ट्विनको घटना हामी विरोध गरेन, तुरन्तै जाँचबुझ गरौँ भने भनेनौँ हामीले। त्योभन्दा पहिले गृहमन्त्रीले जारी गर्यो, टोली चाहिने पठाइदियो। त्यो गर्न पाइन्छ नि। सरकार भनेको प्रतिनिधि सभामा हामी सांसद हो नि, सरकारले पनि 170लाई हामी दिशाभोट गर्छौँ संसदभित्र। त्यहाँ सरकार पछि सत्तापछि किन नहोस्। त्यसो भए देवेन्द्रजी अहिले सरकारबाट जे भइरहेछ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ बुदागत रूपमा? जस्तो ट्विन प्रकरणको बारेमा सन्तुष्टै छु म तपाईँलाई भन्छु। यो सरकारले लिएको वक्तव्य पनि फेरि पल्टाएर हेर्नु होला। कुनै देश कुनै व्यक्ति विशेषमा कसैलाई इङ्गित गरेर भनेको छैन। हाम्रो आन्तरिक मामलामा आन्तरिक पार्टीहरूले पार्टीभित्रका विचार दृष्टिकोणहरू एक्लै अर्कालाई आलोचना गर्न हामीले बनाएको संविधानको प्रणाली अनुरूप प्रतिस्पर्धा गरेर विरोध गर्न सभ्यता अनुरूप चाहिँ पाइन्छ। तर कूटनीतिक क्षेत्रका छिमेकी कतिपय मित्र राष्ट्रहरूलाई भड्काउने प्रकृतिका क्रियाकलापहरू, त्यस प्रकारका क्रियाकलाप र गतिविधिको बारेमा सचेत मात्रै बनाएको हो गृह मन्त्रालयले। मैले त्योभन्दा धेरै गृह मन्त्रालयले जे गरेको छ ठिक पाँच पटक पढेँ मैले त्यो वक्तव्य। त्यो वक्तव्य यो बेला गलत छैन, निकाल्नु हुन्थ्यो हुन्न। त्यो दोस्रो व्यक्तिमा सच्याएको छ। जानुस् म तपाईँलाई वक्तव्य कडा थियो किनभनेदेखि हामीले जयसिंह महराको कुरा 20 रुपैयाँको वक्तव्य मलाई भनिदिनुहोस्। जयसिंह महराको केस छ कुटनीतिक रूपले हामीलाई जयसिंह धामीको। दोस्रो चाहिँ लिम्पियाधुरा लिपुलेख र कालापानीको समस्या हल गर्नु छ। तेस्रो चाहिँ उत्तरतिरको छिमेकी मित्र राष्ट्रसितका पनि केही कतिपय समस्याहरू छन्, सीमा विवाद छ नि त चीनसँग, त्यो त हल गर्नुपर्ने छ। यी कुराहरू हल गर्ने तरिका भनेको चाहिँ पाखुरा सुर्केर होइन, कूटनीतिक प्रकारले देशको राष्ट्रियता देशको सार्वभौमिकतालाई हामीले मध्यनजर गर्दै कूटनीतिक प्रकारले वार्ताको प्रक्रियाद्वारा हल गर्नु आजको विश्वको ट्रेन्ड हो। त्यस कारणले यस प्रकारका मित्र राष्ट्रहरूलाई भड्काउने त्यस प्रकारका क्रियाकलाप र गतिविधिहरू नगर्नलाई सचेत बनाउने कुरा सरकारको कर्तव्य, त्यही गरौँ।
के भी ठिक गर्यो सरकारले जे गर्यो ठिक गर्यो त्यो ठिकै गर्यो शान्ति खल्ने काम चाहिँ गर्यो भने सरकारले अनि चाहिँ तपाईँ त प्रतिपक्षी जस्तो हुनुभयो नि त आज त भिप्से मैले भन्छु तपाईँ त एमालेको पक्षमा जानुभयो होइन सरकारले सचेतै गरेको हुनु अघि भने सरकारले जे गर्यो ठिक गरेन भन्ने कुरो सरकार स्वयंले खण्डन गरिसक्यो एउटा वक्तव्य जारी गर्छ तुरुन्तै सच्याउँछ ती खण्डन भइसकेको छ क्या त्यसैले त्यो बचावट गर्नुपर्ने उ गर्नुपर्ने त्यो ठाउँै छैन के त्यसो भएको हुनाले यस्तो चिजमा अलिअलि बचकना पनि देखियो वर्तमान सरकारको त्यस्तो अलि म्याच्योर्डनेस छैन है किनभने म्याच्योर्डनेस नभएकै कारणले जुन खालको तल जनताको आवाज उठिरहेको छ त्यो आवाजलाई के गर्ने भन्ने कुरो समयमै सचेत गराएन भने तपाईँलाई एक्जाम्पल दिन्छु म चाहिँ नि जे शोषण प्रकरण कस्तो रूप लियो उसले यो सानो स्टेप नेपालबारे विरोध गर्दाखेरि कत्रो काण्ड भयो उता चाहिँ नि हाम्रो अरबमा चाहिँ 11जना मान्छेले मार्दाखेरि घाँटी रेतेर कत्रो भयो नेपालमा नेपालमा शान्ति नखल्नु यस्ता उसले काम नगरोस् भने सचेत गराएको सरकारले तर तपाईँले अघि भन्नुभयो नि त वक्तव्य जारी गरेर विरोध प्रदर्शन गर्न रोक्न मिल्दैन भने भन्नुभयो त्यो शान्तिपूर्वक मैले शान्तिपूर्वक जारी गर्न मिल्छ तर उसको भने सरकारले जहिले पनि त्यो स्टेप चाल्छ नि समाजमा चाहिँ नि शान्ति भड्कन काम तपाईँ त रक्षा मन्त्री भइसक्यो व्यक्ति मैले भनिरहेको छु त्यो गर्न सकिन्छ सरकारले सरकार नै के हो सरकारले सरकारमा शान्ति कतै राष्ट्रको विरोधमा निषेध गर्न सक्छ होइन त्यो निषेध गर्दाखेरि चाहिँ नि जनता सडकमा उत्रदाखेरि द्वित राष्ट्र सम्बन्ध बिग्ने कामहरू भयो भने सरकारले समयमै ध्यान गर्छ जनतालाई यो चाहिँ कस्तो चिज हो भने अब देवेन्द्रजीहरू एकदमै धेरै परिवर्तन हुनुभएछ मलाई एकदम खुसी लाग्यो धन्यवाद छ मित्र राष्ट्रमाथि अथवा मित्र राष्ट्रको केहीमा अब वक्तव्य जारी गर्दा ठिक गर्यो कुनै बेला अब मित्र राष्ट्रसँग लडाइँ नै लड्छौँ सुरु युद्ध भन्ने पनि त थियो नि होइन त्यसले धेरै चेन्ज आइसक्यो क्या त्यसले वक्तव्य जारी गरेको पनि कमसेकम सरकारले बचावट गरेको छ भन्ने ठाउँमा त हामी आइपुगेछौँ नि त्यसैले धन्यवाद छ किनभने यस्तो चिजमा लोकतान्त्रिक कुरामा लोकतान्त्रिक माध्यमबाट जनताले आफ्नो आवाज राख्छन् देवेन्द्र पौडेलले जे भन्नु ठिक भन्नुभयो नि राम्रो कुरा गर्नुभयो तपाईँ त्यसमा त गर्नै पर्यो किनभने जुन सरकारको चाहिँ तपाईँको चाहिँ सत्ता पक्ष हुनुहुन्छ त्यसको बचावट नगरेको के कसको गर्ने त सत्तापक्षको सांसदले सत्तापक्षको चाहिँ नेताले सत्तापक्षले गरेका क्रियाकलापको बचावट नगरे कसको गर्ने त्यसो भने त्यो उहाँले गर्नै पर्छ गर्नुपर्दछ तर त्यो गरिरहँदाखेरि चाहिँ मेरो यति मात्रै कुरा हो कि जनताले आफ्नो कुराहरू शान्तिपूर्वक राख्न पाउने अवस्था कायम राख्यो सरकारले सत्ताले त्यो भनेसम्म जनताले चाहिँ शान्तिपूर्वक नै आफ्ना अभिव्यक्तिहरू जाहेर गर्छन् जब शान्तिपूर्वक नगर्नको लागि अथवा त्यसमा कतै दमन जस्तो त्यता कतै वक्तव्यद्वारा थ्रेटेन गरे जस्तो हुन थाल्यो भने बरु त्यहाँ विद्रोह हुनसक्छ त्यस्तो नहोस् भन्ने कुरामा सरकारले अलि बढी सचेत हुनुपर्छ देवेन्द्रजी चीनसँग सीमा विवाद छ भनेर सरकारी कार्यदल गठन गर्यो अध्ययन गर्नको लागि त्यसमा तपाईँको पार्टीको विमति हो कि होइन अब ठ्याक्कै भन्नुहोस् स्थायी समिति भएको होइन स्थायी समिति हामी छलफल चलाएका छौँ यी चाहिँ यहाँले जो छलफल गरिरहनु भएको छ विषयहरू निकै संवेदनशील विषयहरू हुन् हामी हाम्रो देशको राष्ट्रियता हाम्रो देशको अखण्डता र हाम्रो देशको चाहिँ सार्वभौमिकताप्रति प्रतिबद्ध छौँ अहिले उहाँले नै भन्नुभयो 1950-65 का असमान सन्धिहरूको विरोध हाम्रो अहिले पनि छ तर सरकारमा नि बस्ने कुटनीतिक सम्बन्ध नि बिगार्ने भन्ने कुरा हुँदैन होइन सरकारमा नि बस्ने कुटनीतिक सम्बन्ध त सुधार्न प्रयत्न गर्नु पर्यो नि त उसित हिजोका कतिपय असमान प्रकारका सन्धि सम्झौता सहमतिहरू छन् भने त्यसको चाहिँ प्रतिवाद कुटनीतिक प्रकारले नै गर्नुपर्छ अन्यथा हामी चाहिँ आजको वर्ल्डमा हिजोको जस्तो होइन हिजोको जस्तो चाहिँ राष्ट्र राज्यले अर्को देशमा गएर हमला गर्ने हस्तक्षेप गर्ने प्रकृतिको वर्ल्ड होइन अहिले सकुशल रूपमा अमेरिका पनि अफगानिस्तानबाट फिर्ता भएको अवस्था हो त्यसकारणले फरक प्रकारको राजनीतिक परिदृश्य वर्ल्डमा भएको बेलामा हामीले यस्ता समस्याहरू कुटनीतिक प्रकारले नै हल गर्नुपर्छ चीनसितको समस्या पनि हामीले त्यही रूपमा हल गर्नुपर्छ होइन हो होइन भनेर स्वाभाविक रूपमा हो होइन भनेर बनाएको कार्यदल हो गरिस् भनेर हामीले बनाए पनि होइन हो कि होइन होइन यस्ता विषय उठ्यो चाहिँ छानबिन होस् भनेर उठाइएको चाहिँ विषय थियो त्यो बनाएको हो आपत्ति छैन होइन होइन रहेछ भनेदेखि चाहिँ कार्यदलले ल्याउँछ होइन भनेर चाहिँ हामी अगाडि विषय उठेको होइन उहाँले जुन भन्नुभयो हो होइन भनेर विषय उठ्यो भन्नुभयो विषय उठेको थिएन है किन उठाएको यो विषयमा विषय उठेको पनि तपाईँको चाहिँ सीमा विवाद पनि छैन र म अहिले ठ्याक्कै भनिदिन्छु माओवादी केन्द्रको बैठकले के निष्कर्ष निकाल्छ भने त्यो आयोग गठन गर्नु गलत हो भन्ने कुराको निष्कर्ष निकाल्छ म आफै यहीँ भन्दैछु यहीँ देवेन्द्रजी निकाल्छ तपाईँको पार्टीले आयोग गठन गर्नु गलत थियो भने भन्छ हाम्रो पार्टीको निर्णय उहाँले भन्ने कुरा भएन हाम्रो पार्टीमा त्यो बारेमा छलफल भएको हो
अब सरसल्लै भएको छैन भन्ने पक्षमा म छैन। पार्टीगत रूपमा निर्णय गरेर त्यो आयोग गठन भएको होइन, तर सम्बन्धित लिडरहरूलाई चाहिँ सरकारको तर्फबाट जानकारी दिएको। तर फेरि पनि के हो भनेदेखि यस्ता कतिपय विषयहरू हामीले समीक्षा गरियो, समीक्षा गरेर ट्युनिङ नमिल्या के ऋषिजी, यता र यताको ट्युनिङ मिल्दैन के, पार्टी भएको त मिलेन, ट्युनिङ मिल्दैन के, त्यो ट्युनिङ नमिल्नेहरूको बिचको सरकार छ अनि त्यसपछि त कहीँ न कहीँ त त्यो त जिगज्याग भइहाल्छ। चीनसँग सीमा विवाद छ होइन। अब कुनै विषय एउटा जनप्रतिनिधिले उठाइसकेपछि त्यो उठान विषयलाई बिथान गर्नुपर्छ, त्यसलाई जहिले पनि शङ्का राख्नु हुँदैन। किन नेपाल चीन भनेको अहिलेको चाहिँ सम्बन्ध होइन, हजारौँ वर्षदेखि रहेको सम्बन्ध एउटा सानो इस्युले चाहिँ शङ्का घेर्दै राख्नु हुँदैन। होइन, त्यो बेला उठाएको स्वयं चाहिँ जीवन साई त्यहाँ अनुगमन गएको र उहाँले त्यो रिपोर्ट दिनुभयो र त्यो बेला पनि पार्लियामेन्ट उठेको इस्यु नै हो र पछि केन्द्रीय समितिबाटै पास गरेको हो नि त, त्यो त्यही बेला गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेको त्यो। अब अहिले चाहिँ गठबन्धन सरकार हो, सायद नेपाल काङ्ग्रेस मात्रै त्यो होइन होला, गठबन्धन सरकारबाट चाहिँ जुन अहिले चाहिँ पहल कदम गर्यो त्यसको एउटा सत्य निरूपण होस् न, त्यो राम्रै हुन्छ नि। त्यसले त नेपाल चाइनाको सम्बन्ध अझ सुध्रिन्छ। त्यस शङ्का घेर राख्नुभन्दा यसलाई चाहिँ राम्रो भयो त ऋषिजी, राम्रो भयो त, राम्रो विषय उठ्यो, कार्यदल बन्यो छानबिन गर्ने। फेरि चाइनाले भनेकै छ हामीले कुनै किसिमको त छैन भनेर। भारतसितका हाम्रो मुद्दा छन्, अब त्यहाँ जयसिंह दामी कुरा उठ्यो हो होइन, चाहिँ त्यो तुनको प्रकरण के हो भन्ने कुरा जनताले चाहिँ सरकार राखेको देशभक्ति जनताले छानबिन गर्ने, अध्ययन गर्ने, भारतीय पक्षसँग कूटनीतिक पहल गर्ने, राम्रो कुरा त हो त्यो त। प्रजातन्त्रमा त्यही त हो नि, उठेको विषयलाई चाहिँ बिथान गर्ने हो। शेरबाजी तपाईँहरू किन चाइनाको पक्ष लिनुहुन्छ पछिल्लो समय? कहाँ पक्ष लिएका छौँ र हामी, यो मुलुकको असंलग्न परराष्ट्र नीति छ, त्यसमा कायम छ। तपाईँले चीनसँग कुनै सीमा विवाद छैन भनिरहनु भएको छ नि? चीनसँगको सीमा विवाद भनेको त्यो जबरजस्ती कोही व्यक्तिले मन लागेर उठाएको विषय, राज्यको कुनै तपाईँको चाहिँ होइन होइन, त्यो चाहिँ यस्तो हुन्छ जस्तो सांसदको हैसियतले हामीले भन्दा पनि त्यसको एउटा चाहिँ विधि प्रक्रिया हुन्छ। कुनै चिज तपाईँको चाहिँ कुनै चिजको अध्ययन गर्ने चाहिँ एउटा विधि प्रक्रिया हुन्छ, त्यसको गठन गर्ने विधि हुन्छ, त्यसको कानुन हुन्छ, त्यो कानुनको विधि अनुसार गठन आदेश हुन्छ, त्यो गठन आदेश तयार हुन्छ, त्यो अनुसारको समिति बन्छ। मलाई मन लागेर एउटा रिपोर्ट पेश गर्दै साथै अनि त्यसपछि ल त्यसो भए विवाद रहेछ भनेर म अहिले कुनै चिज विवाद रहेछ भनेर मलाई मन लागेर मैले संसदमा प्रस्तुत त्यसका हरेक विषयहरूको चाहिँ उठाउने विधि हुन्छ, हरेक विधिको चाहिँ उठाउने विधि हुन्छ, त्यसको चाहिँ त्यो विधिभित्र रहेर उठाइएका विषयहरू हुन्छन्। त्यसैले तर आज म यही भन्छु, चीनसँगको सीमा विवाद छैन। प्रश्न उठेपछि छानबिन गर्नु स्वाभाविक छ, त्यसले चाहिँ चीनलाई हाम्रो नेपालको तर्फबाट मद्दतै हुन्छ, रहेन रहेछ भन्ने क्लियर भयो भने त राम्रो भयो नि त। हाम्रो चाहिँ देशभित्र पनि जो जनताबाट निर्वाचित एकजना मानिएको कुरा उठाउनु भयो, उहाँले उठाइसकेपछि त्यहाँ प्रश्न उठिसकेपछि होइन रहेछ भने पनि त्यहाँ उठेको विषय क्लियर हुन्छ। होइन, सीमाविवादले हिजो भन्नुभएको छ बुद्धिनारायण श्रेष्ठले चिनसँग हाम्रो सीमा विवाद छ भनेर तर्क गर्नुभएको छ। अनि यस्तो चिनसँग हामीले सीमाना त बराबर चाहिने होइन, निरन्तर भइरहने कुरा हो। जुन यो बराबर नै भइरहेको हुन्छ सीमाबारे, किन अब जुन देशको प्राकृतिक त्यो क्षेत्र छ नि, त्यो चाहिँ त्यहाँ कुनै चाहिँ किसिमको फेन्सिङ छैन नि त्यहाँ त। जुन देशको सिमाना अर्को देशसँग जोडिएको हुन्छ, संसारभरिका देशहरू हेर्नुभयो भने कहीँ न कहीँ झिकझ्याक झिकाक बिचबाट गुजेको हामी पाउँछौँ। भारत र चीन चाहिँ एकतिरबाट, भारत तिनतिरबाट घेरिएको छ नेपाल। त्यस कारणले केही न केही समस्याहरू बोलिरहन्छन्, आइरहन्छन्, हल गर्दै अगाडि बढ्ने हो। र हामी दृढतापूर्वक हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको अखण्डताको पक्षमा जहिले बिउनुपर्छ, चाहे दक्षिणबाट होस् चाहे उत्तरबाट होस्। म केही विश्रामपछि फेरि आउनु प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्। विश्रामपछि यहाँहरू तीनैजनालाई म कार्यक्रम पुनः स्वागत गर्न चाहन्छु। विश्वदास प्रधानजी, अब मन्त्री परिषद कहिले विस्तार हुन्छ ठ्याक्कै भन्नुहोस्, आज मिति घोषणा गर्नुहोस्। भोलिसम्म भेरिफिकेसन म्याट छ निर्वाचन आयोगमा होइन, अब त्यो सकेपछि नै त्यसलाई पनि पर्खिरहेको हो। त्यो सबैले थाहा पाएको कुरा, सार्वजनिक भएको कुरा हो होइन। मार्गमा नेपालको साथीहरूले पनि मन्त्रीमा समावेश गर्नलाई चाहिँ अहिलेसम्म हाम्रो प्रधानमन्त्रीले रोकिरहेको हो, किनभने उहाँहरू पनि त्यो गठबन्धन सरकार चाहिँ अभिन्न रूपमा पात्रमा रहेको उहाँकै कारणले अहिले सरकार पनि गठन भएको, संविधान पनि बचेको। त्यस कारण त्यो पात्रलाई पनि मन्त्रीमा समावेश गर्नलाई नै उहाँहरूको चाहिँ निर्णय नभएछ अवस्थाले रोकिरहेको र सायद चाहिँ अब भोलि पछि चाहिँ 23-24 गतेभित्र मन्त्रीमण्डल पूर्ण रूपमा चाहिँ सार्ने हुन्छ। त्यसो भए 23 गते हुन्छ, 24 गते हुन्छ विस्तार, किनभने अब त्यहाँ 23 हाम्रो संसद छ, त्यहाँ त विधेयक टेबल गर्नुपर्छ मन्त्रीले। मन्त्री छैन अहिले, कानुन मन्त्री एउटा छ, अरू विभिन्न चाहिँ मन्त्रालय विधेयक ल्याउनु पर्ने अवस्था पनि छ त्यहाँ। भने त्योलाई पनि मन्त्रीमण्डल चाहियो, मन्त्रीमण्डल त। त्यसो 23 गते नै मन्त्री परिषद विस्तार हुन्छ। त्यसकै साँझसम्म मन्त्री विस्तार हुन्छ। काङ्ग्रेसमा कुरै मिलेको छैन रे, समस्या छ रे। काङ्ग्रेसमा छैन समस्याहरू,
किन छैन भागभन्डा किन भाग त्यो तय भइसक्यो नि होइन कसरी तय भयो भन्नुहोस् त अब रामचन्द्र दाईलाई केही साथीहरूले अब अहिले सङ्ख्या हिसाबमा त धेरै छैन हामीसँग होइन साथै पायो भने अब एउटा शीतल गुरु एक्जाम जाने हो त्यो पनि पार्टी सभापति सिटोलाबाट को जाने तपाईँ बन्ने कि अरू होइन अब पार्टी सभापतिले अहिलेसम्म माग्नु भएको छैन मागेपछि नै उहाँले दिनुहुन्छ त्यो पार्टी सभाले निर्णय तपाईँ के उमाकान्त भन्नुहोस् न होइन त्यो त हाम्रो पार्टी सभाले निर्णय गर्छ नि उहाँहरू छलफल दिनु हो नि अहिलेसम्म कसैको नाम सार्नु भएको छैन रेसमा अरू होला म त रेसमा केही पनि छैन होइन तपाईँ रेसमा हुनुहुन्न म रेसमा छैन तपाईँ त शेरबहादेवको पक्षमा हुनुहुन्छ पछिल्लो समय होइन शेरबहादेव त मेरो नेता हो नि पार्टीमा समूह भए पनि समग्र पार्टी नेता शेरबहादेवजी हो नि त्यसो शेरबहादेवको पक्षमा उभिरहँदाखेरि फेरि सभापति बन्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ होइन सभापति पनि शेरबहादेव नै हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ सभापति त अधिवेशन निर्णय गर्ने हाम्रो तपाईँले भन्नुभएको थियो अस्ति होइन मैले अहिले सभापतिले सपोर्ट गर्ने हो नि मैले त भोलि अधिवेशनमा त सभापति चयन गर्ने हो त्यो बेला तपाईँ चाहिँ शेरबहादेवको पक्षमा कि कृष्णप्रसाद सिटौला पक्षमा म कृष्णप्रसाद सिटौलाको पक्षमा तपाईँले क्याम्प परिवर्तन गर्नु भएको छैन कृष्णप्रसाद सिटौलालाई पनि हामीले पहिले मिलेर उठाएको होइन क्याम्प परिवर्तन हुँदैन होइन तपाईँहरू त तर समीकरणको लागि समीकरणको लागि क्याम्प परिवर्तन गरिरहने मान्छे होइन होइन कसरी मैले अहिलेसम्म शीतलसम्म छोडेको छैन मैले म भोलि पनि छोडिनँ शीतल कालले मन्त्रीमण्डलमा आएको पहिले रक्षा मन्त्री र अहिले साँच्चै नेपाल काङ्ग्रेसभित्र हेर्ने हो भने विचार प्रधान व्यक्ति भनेको शीतल मात्रै हो त्यसो अरूसँग विचार छैन अरूसँग विचार छ अरू सहज गर्ने भूमिका पनि छैन समन्वय एजेन्डाको हिरो चाहिँ कृष्णप्रसाद सिटौला एजेन्डा जहिले पनि प्रिभेल हुने तर हार्ने जस्तो नरआचार एजेन्डा गणतन्त्र हो नि गिजाबस लड्नुभयो गिजाबु त गणतन्त्रबाट थिएन तर नरआचार एजेन्डा पास पनि नरआचार हार्यो अब यस्तो पार्टीभित्र चाहिँ यस्तो हुँदो रहेछ समूहको चाहिँ प्रिभेल भएपछि चाहिँ त्यो माइन्डै पर्दो रहेछ एजेन्डा चाहिँ एजेन्डा बोक्ने मान्छे त्यसो रामचन्द्र पौडेलले कतिवटा सिट पाउनुहुन्छ अब उहाँले माग्नु 3-4 सिट माग्नु जहाँसम्म लाग्यो म 2 सिट पाउनुहुन्छ उहाँले चाहिँ सिटौलाले एउटा पाउनुहुन्छ त्यसमा 3 जना मान्छे मन्त्री बन्छ अब त्यो नेताले जसले पनि त्यसमा चाहिँ हाम्रो सहज स्वीकार हुन्छ यसमा कुनै किसिम विवाद रहँदैन काङ्ग्रेस पार्टीभित्र तपाईँहरू त एकदम खुसी बनेर हेरिरहनु भएको छ है आनन्द लिइरहनु भएको छ है विवाद छैन भन्नुहुन्छ उहाँले फेरि विवाद चाहिँ फलानुको सङ्ख्या फलानुको मिलाउने फलानुको मिलाउने फलानुबाट जहाँ पनि त्यही त अब यो त किन नत्र भने यति कुरा कि किन माधव नेपाललाई पर्खिनु पर्थ्यो 2 महिना किन माधव नेपाललाई पर्खिनु पर्थ्यो तपाईँको चाहिँ मन्त्री बनाएको हुँदैन थियो होइन त्यसरी त्यो मन्त्रालय होइन अनि त्यसपछि माधव नेपाललाई पर्खिँदा पनि किन 22 गतेसम्म पर्खिनु पर्थ्यो संसद सङ्घीय सांसदको त उहिले सनाखत भइसकेको थियो त स्पष्ट छ नि उहिले सनाखत भइसकेको यदि नआएको भने त्यहाँ बहुमतै पुग्दैन हाम्रो त्यो बहुमत नभए संसद कसरी चल्छ विधेयक कसरी पास हुन्छ त्यो सबै कुरा साथ भइसकेको कुरा हो नि यसमा लुकाउनु पनि कुरै छैन माधवका नेपाललाई पर्खिरहेको माधवका नेपाल बिना सरकार चल्दैन सङ्ख्या पुग्दैन बहुमत पुग्दैन पास हुने त्यहाँ कुनै विधेयक छैन देवेन्द्रजी तपाईँको पार्टीभित्र कति चाहिँ हानथाप छ है मन्त्री बन्नको लागि धेरै गाह्रो छ है प्रचण्डलाई केही हानथाप छैन किन छैन कतिवटा मन्त्री बनाउनु पर्छ तपाईँले त्यस्तो बुझ्नुभयो होला अरू कसैले बुझे होला कुनै केही हानथाप छैन कुनै समस्या छैन माओवादी केन्द्रमा भीमसेनजीले भने जस्तै यो राजनीति हो राजनीतिमा अध्यादेश संस्कृति राम्रो त होइन अध्यादेश मार्फत पनि सरकारलाई सदनभित्र बहुमत बनाउनको निम्ति माधवजीको आवश्यकता रह्यो माधवजी त्यही पार्टीमा कन्भिन्स भएर बसेको भए हामीले भनेर नै मान्नुहुने थिएन त्यो पार्टीमा नबस्ने कुरा गर्नुभयो उहाँले नबसिसकेपछि आफूलाई 7 दिन साथीहरू लिएर निस्कनु निम्ति राज्यले सहजीकरण गरिदिनु पर्यो उहाँले हामी रेस्क्यु गरेकै हो त्यस कारणले सहजीकरण गरिदिनु पर्यो सहजीकरण गर्नलाई रेस्क्यु गरेकै हो ऋषिजी 22 गते भन्नुभयो उहाँले 22 गतेसम्म निर्वाचन आयोगले शनाखत गर्ने समय दिएको हुँदाखेरि त्यस बेलासम्म हामी पर्खिया हो 22 गतेपछि नै मन्त्रीमण्डल विस्तार माओवादी पार्टी चाहिँ कुनै त्यस्तो लफडा गुट समस्या झमेला केसँग छैन गुट छ त माओवादी केन्द्रमा धेरै को गुट छ नारायण श्रेष्ठ गुट एउटै गुट छ प्रचण्डको नेतृत्वको माओवादी त्यही एउटै गुट हो गुट भन्नुहोस् कि पार्टी भन्नुहोस् अरू कुनै केही पनि छैन अरू कुनै पनि गुट र समूह छैन माओवादी केन्द्रमा छैन त्यस्तो समस्या छैन त्यसै प्रचण्डले अहिले तपाईँ देशका पार्टीहरूमध्ये हेर्नुहुन्छ भने सबभन्दा सकुशल सबभन्दा चाहिँ समस्या नभएको सबभन्दा चाहिँ अब अगाडि बढ्ने पार्टी भनेको माओवादी हेर्नु होला सबै प्रदेशका प्रतिनिधि बनाइसकियो म तपाईँलाई भन्दैछु पुसो महाधिवेशन के अरे राष्ट्रिय सम्मेलन गर्दैछौँ हामीले सबै वार्डदेखि सङ्गठन पार्टी संरचना निर्माण गरेर हामी अगाडि बढ्दैछौँ त्यसो भएर समस्या केही पनि छैन शुभकामना छ थियो राम्रो भयो कतिपय साथीहरू उहाँहरूले मूल पार्टीहरू राष्ट्रको मूल पार्टीहरू बलियो हुँदाखेरि खुसी हुन्छौँ हामी अर्को सँगैको पार्टीलाई टुटाउने फुटाउने त्यसलाई समाप्त गर्ने भनि नै हाल्नु हो नि त सहजीकरण गरिदिउँ एमालेबाट फुट्न खोजेको थियो उहाँहरूलाई सहजीकरण गरिदिउँ त्यसो भएको हुनाले तपाईँको चाहिँ हामी चाहिँ त्यस्तो नीतिमा छैनौँ है अर्को बादलजीलाई त्यो पार्टी मन पर्यो जानुभयो हामीले केही आरोप पनि लगाएको छैन केही पनि छैन बरु उहाँले बन्दै हिँड्नु भएको छ माधवजीले त्यो पार्टी बस्ने मन भएन
होइन हामी बाहिर निस्किन्छौँ भन्नुभयो निस्कनुको निम्ति उहाँहरू भित्रका सांसदहरू कानुनी जटिलता भएको हुँदाखेरि सरकारले सहजीकरण गरिदियो पोलिटिक्स हो गर्नै पर्यो सरकारलाई पनि बहुमत चाहियो हिजो त्यही कुरा गर्दा केपी ओली मुर्दाबाद भन्ने थिए आज त्यही कुरा मुर्दाबाद भने होइन केपी ओलीले कहिले पनि मैले त एकता बचाउनुहोस् भनेको उहाँलाई सोध्नुहोस् कतिपटक आएर चाहिँ एकता बचाउनुको निम्ति पहल गर्दैछौँ यी प्रदेशका सबै सरकारहरू जाँदैछन् भनेर तपाईँ हुनु भएन त्यो 7 पटकसम्म गएर यो पार्टी बचाउनुहोस् यो पार्टी तलमाथि भयो भनेदेखि चाहिँ प्रदेशका सबै सरकार ढल्छन् भनेको भयो आखिर त्यही जोगावा हुन्थ्यो नि मुर्दाबाद भनेको देशमा राष्ट्रिय सहमति आजको आवश्यकता हो आवश्यकता हो। सबै मिल्नुपर्छ फेरि पनि सबै गिजाओले मार्गमा नेपाल प्रचण्डले भनेको यही शब्द उहाँले यस्तो घटना हुन्छ भने तपाईँहरू 3 जना मिल्नुहोस् सहमति सहकारी एकता भएर तर खोइ सहमति सहकारी उहाँको त्यो भनाइले नमान्दाखेरि आज पार्टी विखण्डन भयो नि राष्ट्र भोग्नु पर्यो नि जनताले दुःख पाएन कङ्ग्रेसभित्र त धेरै मत छ नि होइन गुटे होइन कङ्ग्रेसभित्र ट्राईको कन्सेप्ट छ त्रयनिर कन्सेप्ट अहिलेदेखि होइन मातृका प्रसाद फेरि पनि अहिले पनि छ अहिले नेतृत्व कृष्णप्रसाद सिटौला शेरबहादुर देव रामचन्द्र पौडेल त्यो परम्परा छ हाम्रो गुट छ कङ्ग्रेस परम्परा पहिलेदेखि त्यो ट्राईको कन्सेप्ट गुट होइन त्यो चाहिँ जहिले पनि तिनताको सहमति भयो नि त्यो अगाडि बढ्छ तिनता सहमति अलिकति विखण्डन हुन्छ जहिले पनि कृष्णप्रसाद सिटौला शेरबहादुर देव गुटमा जाने सम्भावना कति छ सम्भावना होइन शेरबहादुर देव त हामीले नै जिताएको नि त्यो बेला भोट दिएर अहिले फेरि पनि सम्भावना जहाँ पनि रहन्छ सम्भावना छ सम्भावना सिटौला र शेरबहादुर देवको बिचमा गठबन्धन बन्छ मैले त भनेछु सम्भावना छ त्यहाँ सम्भावना छ किन छैन किनभने हामीले जिताएको सभापति हाम्रो सम्मान त रहिरहन्छ त्यहाँ चाहिँ हाम्रो नैतिक समर्थन जित्यो त्यो बेला थ्याङ्क यू सो मच यहाँहरू 3 जनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद नमस्कार